प्रस्तुत छ 2077 साल माघ 1 गते बिहीबार तदनुसार 14 जनवरी सन् 2021 को राशिफल म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। सधैँ आजको यस राशिफलको नयाँ संस्करणमा पनि चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने एउटा सामान्य पद्धति हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा तपाईँको दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। अनि यो राशिफल तपाईँको जीवनमा हुबहु लागू हुनुपर्छ भन्ने पनि मान्यता छैन, किनभने यो केवल चन्द्रमाको गोचरका आधारमा तयार गरिएको हुन्छ। ज्योतिषमा ग्रहहरूको प्रभाव तपाईँको जीवनमा लागू हुन्छ र त्यो अधिकतम रूपमा तपाईँको जन्म समयमा तयार गरिएको जन्म कुण्डलीका आधारमा निर्धारित हुन्छ। यदि तपाईँ आफ्नो जन्म कुण्डलीको विवेचना गराउन चाहनुहुन्छ भने मलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले फोन मार्फत 9814341111 हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेसम्म फोन गरेर मसँग जन्मकुण्डलीको विवेचना गराउन सक्नुहुन्छ। यसरी जन्मकुण्डलीको विवेचना गराउँदा कुनै अतिरिक्त शुल्क वा चार्ज लाग्दैन। यो जानकारीपछि अब आजको पञ्चाङ्गको चर्चा गरौँ। आज विक्रम सम्बत 2077 साल माघ 1 गते बिहीबार, तदनुसार ईस्वी सन् 2021 जनवरी महिनाको 14 तारिक, प्रमादि नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज माघे संक्रान्ति, मकर स्नान, चन्द्रदर्शन अर्थात् चन्द्रोदय, उत्तरायण प्रारम्भ, माघी पर्व, बराहक्षेत्र, प्रयाग, देवघाट, त्रिवेणी, कन्काई माई, शङ्खमूल आदि तीर्थहरूमा तीर्थस्नान, रुरु रिणी क्षेत्रमा 3 दिने मेला प्रारम्भ, घिउ चाकु सन्लु, छन्त्याल पर्व, तेह्रथुममा गौखुरी मेला। आज अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन। कर्णवेद, कान छेड्न, शिलान्यास, सामान्य शिलान्यास, द्रव्य प्रयोग वा लगानी, दैलो राख्न र पुराण श्रवण गर्न मुहूर्त जुरेको दिन छ। चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहेलाथ्व प्रतिपदा तिथि, बिहान 9:27 त्यसपछि द्वितीय तिथि। श्रवण नक्षत्र भोलि बिहान 6:14, त्यसपछि धनिष्ठा नक्षत्र। चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। वज्रयोग मध्यरात्रिपूर्व 11:28, त्यसपछि सिद्धियोग। सुरुमा बबकरण, बिहान 9:27, त्यसपछि बालवकरण, बेलुका 9:07 अन्तिममा कौलवकरण। आनन्दादि योगमा ध्वांस योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा पूर्व, बारसुल दक्षिण दिशामा, काल राहु दक्षिण दिशामा। सूर्योदय बिहान 6:58, सूर्यास्त साँझ 5:28। आजका लागि अशुभ समय, राहुकाल दिउँसो 1:32 2:51, यमघण्ट बिहान 6:58 8:17, गोलिककाल बिहान 9:36 10:54, कालबार बेला दिउँसो 2:51 4:09, रोगबार बेला बिहान 8:17 9:36। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको, दिउँसो 11:52 12:34। शुभबार बेलाको साँझ 4:09 7:09 लाभबार बेलाको दिउँसो 12:13 1:32। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि राष्ट्रिय भूकम्प सुरक्षा दिवस, भोलि धनिष्ठा पञ्चक प्रारम्भ हुँदैछ साँझ 6:25 पछि। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्रादि र नामाक्षरमा पनि समयको अन्तर हुनसक्छ, त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। अब पालो आएको छ राशिफलको।
राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज झुल्के घाममा मकर राशिमा चन्द्रमा छ। चन्द्रमाका साथमा बुध, बृहस्पति र शनिश्चर ग्रह समेत मकर राशिमै उपस्थित छन्। सूर्यले भने आज दिउँसो 2:07 मात्र मकर राशिमा प्रवेश गर्नेछ। उदयकालीन चन्द्रकुण्डली अनुसार मकर राशिमा चन्द्रमाका साथमा बुध, बृहस्पति र शनिश्चर, चन्द्रमाको चौथो भावमा मेष राशिमा मङ्गल ग्रह, चन्द्रमाको पाँचौँ भावमा वृष राशिमा राहु ग्रह, चन्द्रमाको 11 भावमा वृश्चिक राशिमा केतु ग्रह र चन्द्रमाको 12 भावमा बिहानी पख सूर्य र शुक्र ग्रहको उपस्थिति रहनेछ। सूर्य दिउँसो मकर राशिमै आइपुग्नेछ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। आजको लगानीले भविष्यमा दिगो फाइदा हुनसक्छ। गरिएका प्रयासको राम्रै मूल्याङ्कन हुनेछ। प्रतिष्ठित बन्ने मौका छ। प्रसिद्धि कमाउने दिन हो। समुदायको भलाइ हुने काम सम्पादन गर्न सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। भेटघाट र बैठकमा सहभागी भइनेछ। कार्यक्षमता र उत्साह बढ्ने वातावरण बन्नेछ। मातापिताको सुभाशिष र सहानुभूति प्राप्त हुनेछ। आज 10 भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि नाम र प्रतिष्ठा बढाउने, कुनै काम गर्ने सोच छ भने प्रयास गर्ने र ढिलो नगर्ने दिन हो। आजको प्रयासले नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। परदेशीहरूका निमित्त आज दाजुभाइ, बन्धुबान्धव र ससुराली पक्षको राम्रो सुख प्राप्त गर्ने समय हो। विपरीत लिङ्गी सदस्यहरूसँग सहकार्य र सुमधुरताको अवसर मिल्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा दिन जे जस्तो भए पनि आज तपाईँले कार्यक्षेत्रमा धेरै खट्नुपर्ने समय छ अनि मेहनतको फल पनि राम्रै पाउनुहुनेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि विज्ञान र प्रविधिका छात्रछात्राले कुनै शुभ समाचार सुन्न पाउनेछन्। क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। व्यवसायीहरूका निमित्त व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायीले केही राहत पाउने समय हो। गृहिणीहरूका लागि आज तपाईँका कामधन्दामा कसैले पनि सघाउने लक्षण छैन। बेलुकी पख मन मस्तिष्क नै भारी हुने अनि शरीरमा पनि थकान हुने परिस्थिति छ। उता जीवनसाथीले पनि मनको कुरो नबुझिदिँदा दिक्क लाग्न सक्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बुम बुधाय नमः बुध ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूको आसमारेको काम भन्नाले उत्साह जाग्ने समय छ। किनभने काम गर्दा सोचेभन्दा राम्रो परिणाम प्राप्त हुने दिन हो आजको दिन। एउटै कामबाट दोहोरो लाभ मिल्न सक्छ। दीर्घकालिक कुनै योजना छन् भने आज कार्यान्वयन गर्न सकिने समय हो। धार्मिक सामाजिक काममा सहभागी भइनेछ वा मद्दत लिन चाहनेको सेवा गर्ने अनुकूलता मिल्नेछ। अनुभवीको सल्लाह र सुझाव प्राप्त हुने दिन हो। व्यावसायिक र पेसागत जीवनमा साख कायम रहनेछ। बन्द व्यापारबाट राम्रै लाभ लिन सकिनेछ। प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइनेछ। आज 9 भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि विश्वासको वातावरण भन्नाले कार्यक्षेत्रमा सफलता आर्जन हुने समय छ। भावीको सहयोग प्राप्त हुने दिन हो। परदेशीहरूका निमित्त धार्मिक व्यक्तित्व वा तीर्थाटन गर्ने पर्यटकसँग मित्रता बढ्ने समय छ। धार्मिक आध्यात्मिक ग्रन्थको अध्ययनतर्फ आकर्षण बढ्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्दैहरूको हकमा कुनै अनुभवी बुजुर्ग वा सन्त जस्तो देखिने प्रखर व्यक्तित्वसँग भेट हुने र उसका कुराकानीले मोहनी लगाउने समय हो। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। आज गरेको सानो प्रयासले राम्रो उपलब्धिका साथमा सम्मान र जस पाउन सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा जमिन निर्माण सामग्री खनिज र काष्ठ व्यवसायले लाभ पाउने समय हो। गृहिणीहरूका लागि मस्तिष्क धार्मिक क्रियाकलाप र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुने समय छ। धार्मिक वा सामाजिक काममा सहभागी बन्न सक्नुहुन्छ। प्रत्येक दृष्टिबाट राम्रो समय छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि।
मिथुन राशि उनीहरूका लागि मनमा निराशा र भएको वातावरण सिर्जना गर्ने दिन भए पनि आत्मबल र हिम्मत बढाएर काम गर्न सके आजको दिनलाई पनि राम्रो बनाउन सकिनेछ। सामाजिक र पारमार्थिक काममा झुकाव बढ्नेछ। नयाँ कामको जिम्मेवारी प्राप्त हुनेछ। दूरदराजको क्षेत्र अथवा विदेशमा रहेका आफन्तसँग आत्मीयता बढ्नेछ। काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ। सहयोगीहरूले अप्ठ्यारो समयमा साथ दिनाले चुनौतीहरूलाई पार लगाउन सकिनेछ। अप्रत्याशित उपलब्धि प्राप्त हुँदा मनमा उमङ्ग पलाउनेछ। आज आठौँ भावमा अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मानसिक तनाव र खिन्नता बढ्ने समय छ। कार्यालयको काम र समस्या घरमा नल्याउनु नै बेस हुनेछ। परदेशीहरूका निमित्त पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काममा सघाउने परिस्थिति देखिन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा अहिले ठुलो रकम लगानी गर्ने सही समय आएको छैन। केही दिन प्रतीक्षा गर्नुहोला, नत्र अप्ठ्यारामा पर्न सकिन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। शान्त र स्वस्थ रहने प्रयत्न गर्नुहोला। सन्तुलित आहारका बारेमा सचेत हुनुहोला। व्यवसायीहरूका निमित्त आज मनले इच्छाए झैँ परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले वाचा पुरा गर्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम बिग्रने डर हुन्छ, त्यसैले सचेत हुनुपर्छ। गृहिणीहरूका लागि पति वा परिवारका सदस्यसँग ठास ठुस्स र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुनेछ। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अन्तकाय नमः यमराजको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि समग्रमा मनोरञ्जन केन्द्रित दिन हुनेछ। व्यवसायमा देखिएको अवरोध हटाउन गम्भीरतापूर्वक सोच्ने र छलफल गर्ने समय हो। तपाईँको विचार, भावना र सोचमा सँगै साथी र परिवारजनको साथ पाइनेछ। प्रयास गर्नुहोला, जीवनशैलीमा परिवर्तन आउन सक्छ। प्रेम वा मित्रताको बन्धन झन बलियो भएर जानेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। दाम्पत्य जीवन रमाइलो रहनेछ। व्यवसायमा लाभ लिने समय छ। आमदानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउने उपलब्धि आर्जन हुनेछ। आज सातौँ भाव अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि रूप विन्यासमा छुट्टै आभार, बोलीमा विशेष मिठास बोलिएको एउटा राम्रो दिन छ। कसैलाई फकाएर काम गर्नु छ भने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त आज जीवनसाथीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। स्वदेश वा विदेश जहाँ भए पनि आज केही न केही धनार्जन हुने दिन छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज कुनै समयमा बाल्यावस्था र किशोर अवस्थाका रमाइला पलहरूको सम्झना आउन सक्छ। पुराना सगी साथीसँग भेटघाट हुन सक्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि अध्ययनप्रति विशेष जागरूकता उत्पन्न हुने समय छ। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, काम लाग्न सक्छ। व्यवसायीहरूका निमित्त कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति खडा हुनसक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। गृहिणीहरूका लागि सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्ने समय छ। गीत सङ्गीत नृत्य र अभिनय अथवा अन्य कला र साहित्यका विषयमा रुचि बढ्ने समय हो। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूले परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने समय छ। रकम तथा भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुनसक्छ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। कामको चापबाट फुर्सद पाइनेछ। विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्। आफ्नो क्षेत्र र विषयमा पकड कायम रहनेछ। शत्रु र प्रतिस्पर्धीले चलखेल बढाए पनि डराउनु पर्दैन। मनमा घरिघरि डर र चिन्ताले बास गर्न सक्छ। जे गरे पनि आत्मबल र हिम्मतका साथमा गरेको जाति हुन्छ। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कीर्ति वृद्धि हुनुका साथै कार्य प्रगतिको समय हो। विचार र निर्णयको क्षेत्रमा मध्यम बल छ अनि शत्रु प्रबल हुने दिन्छ। परदेशीहरूका निमित्त झैझगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। धैर्य हुनु राम्रो हुन्छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्राई नगर्नुहोला।
साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा महत्त्वपूर्ण काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने कोसिस गर्नुहोला। शत्रु वरिपरि नै छन् भन्ने बुझ्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुहोस्। बाटो पहिल्याउन सक्नुहुन्छ। आज रिस र आवेशमाथि नियन्त्रण गर्नुपर्ने दिन हो। व्यवसायीहरूका निमित्त आज प्रतिस्पर्धीहरू बलियो हुने दिन छ। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। गृहिणीहरूका लागि शत्रु र प्रतिस्पर्धीहरू प्रबल हुने दिन हो। घमण्ड र जिद्दीपना त्याग्नुहोला, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूले शान्त र स्थिर भन्ने प्रयास गर्नुहोला, किनभने आज बुद्धिको उपयोगले लक्ष्यमा पुग्ने र दैनिकीलाई सहज बनाउने प्रयास गर्नुपर्ने दिन हो। रचनात्मक कार्यमा जुट्दा आत्मसन्तुष्टि हुनेछ। आफ्नो क्षेत्रमा अधिकार जमाउन सकिनेछ। दिगो फाइदा हुने कामको विकल्प निर्माण गर्न सक्नुहुन्छ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। बौद्धिक कार्यबाट धनलाभ हुनेछ। सन्तति वा आफ्नो प्रतिभा प्रदर्शन गरी प्रशंसा तथा प्रसिद्धि पाउने समय छ। गुरुजनको विशेष सहयोग जुट्नेछ। इच्छा शक्ति बढ्नुका साथै चिताएको काम सजिलै सम्पादन हुनेछ। पाँचौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि परीक्षामूलक काममा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने दिन हो। परदेशीहरूका निमित्त घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। मुखमा सह भएको दिन हो। सानो प्रयासले नचिताएको कुनै काम बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा रमाइलो र फुरुङ्ग हुने दिन हो। शरीर हलुका भएको महसुस हुनेछ। घर परिवार र आत्मीयजनहरूसँग राम्रो माइलोमा दिन बित्नेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। व्यवसायीहरूका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। गृहिणीहरूका लागि सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। मन फुरुङ्ग र उत्साही हुनेछ। जति बेला पनि नाचौँ नाचौँ र गाउँ गाउँ जस्तो लाग्न सक्छ। आजका लागि शुभ रङ सेतो वा घुरमैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूले पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। कमजोरीलाई सुधार गर्ने मौका छ। महत्त्वाकाङ्क्षी योजना फलीभूत होलान्। पढाइ लेखाइमा प्रगति हुनेछ। हडबड गर्दा काम दोहोऱ्याउनु पर्ने स्थिति आउन सक्छ। महत्त्वाकाङ्क्षी योजना कार्यान्वयन गर्दा समय पर्खँदा राम्रो हुनेछ। प्रयत्न गर्दा विशेष काम गर्ने वातावरण तयार हुनेछ। व्यवहारले अरूको विश्वास जित्न सकिनेछ। आज चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि यो समय घमण्ड र जिद्दीपना बढ्ने समय हो। प्रत्येक कुरामा अडान लिने बानीले दुःख फाइनेछ। परदेशीहरूका निमित्त मन एकतमासको बन्न सक्छ। त्यसैले कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति आउन सक्छ। सचेत भएर आफ्नो काम वा लक्ष्यप्रति सजगता अपनाउनुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा जीवनसाथी वा आत्मीय मित्रको साथ सहयोग र समर्थन प्राप्त हुनाले राम्रै काम सम्पन्न हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अधिक आत्मविश्वासले रिजल्टमा असर पार्न सक्छ। कुनै पनि विषयको गम्भीरता र वास्तविकतालाई पहिचान गरी अघि बढ्नु ठिक हुनेछ। व्यवसायीहरूका निमित्त अचानक अयाचित लाभ मिल्ने समय छ। होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थसँग सम्बद्ध व्यवसायीले राम्रो नतिजा प्राप्त गर्नेछन्। गृहिणीहरूका लागि कामकाजी महिलाहरूले आज कामको चापबाट फुर्सद निकालेर परिवारका सदस्यहरूसित समय बिताउने अवसर प्राप्त गर्नुहुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि सामाजिकता र परोपकारी भावना विकसित हुनेछ। हिजो आज रचनात्मक काम सुरु गर्ने समय छ। मुखको स्वाद फेर्ने विचार आउनेछ। सँगै साथीका बीचमा कुनै नयाँ परिकार बनाउने बारेमा छलफल हुनसक्छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। कामका लागि गरिएको भ्रमण लाभदायक रहनेछ। साथीभाइको सहयोगमा पुरानो समस्या सुल्झाउने वातावरण बन्नेछ। बन्धुबान्धवको सहयोग जुटाउन सकिन्छ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि परम्परा वा धर्म कर्ममा मन जानेछ। त्यस्तै सामाजिक वा साङ्गठनिक कामका कारण कार्यक्षेत्रमा असर पर्ने समय छ। परदेशीहरूका निमित्त विपरीत लिङ्गीसँग हिमछिम बढ्ने र उठबस हुने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मानसिक सबलताका निमित्त चिन्तन मनन र योगप्रति आकर्षित भएको राम्रो हुन्छ। आम्दानीका मार्गहरू सुचारू रहनेछन्। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सगी साथी गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। व्यवसायहरूका निमित्त सार्वजनिक क्षेत्र होटल मोटल रेस्टुरेन्ट र निर्माण सामग्रीका कारोबारीले सन्तोष लिने समय छ। गृहिणीहरूका लागि पारिवारिक जीवन अति सुखद रहनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग भेटघाट हुनेछ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि सहयोगीहरूको भावना बुझ्ने प्रयत्न गर्नुहोला। विभिन्न सहयोग र अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जन पनि राम्रै होला। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय छ। नयाँ काम प्रारम्भ गर्न छलफल गरिनेछ। प्रतिस्पर्धीलाई उछिन्ने प्रयास हुनेछ। प्राप्त उपलब्धिले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठुलो काम बन्न सक्छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। अरूलाई समेत फाइदा दिलाउन सकिनेछ। विगतको पारिश्रमिक पाउन बाँकी छ भने हात पर्न सक्छ। रोकेका काम सम्पादन हुनेछन्। आज दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आम्दानीको स्रोत बढ्नेछ। कार्यक्षेत्र तथा काममा विशेष रुचि उदय हुनेछ। आजको आम्दानीले पारिवारिक खरखाँचो टार्नुपर्ने हुन्छ। परदेशीहरूका निमित्त धनधान्य सुख सम्पत्ति र मातृसुखको अनुकूलता प्राप्त हुने समय हो। व्यक्तित्वमा उच्चता आदर सम्मान र यश आर्जन गर्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लामो दूरीको यात्रा लाभदायक रहनेछ। आय आर्जनका मार्गमा बढोत्तरी हुनेछ। कतै पारिवारिक वा घरायसी भ्रमणमा जाने परिस्थिति बन्न सक्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि प्रशासन न्यायिक क्षेत्र र कानुनका छात्रछात्राका लागि राम्रो समय छ। तर अन्य क्षेत्रका व्यक्तिको मन राम्रो माइलोमा भुलिन सक्छ। व्यवसायीहरूका निमित्त आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले केही राम्रो पनि गर्न सक्नेछन्। गृहिणीहरूका लागि आफ्नो वा परिवारको बन्द व्यापार र व्यावसायिक क्षेत्रमा उन्नति भएको समाचार सुन्न पाइनेछ। मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम धन प्रदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्ने दिन छ। हिम्मतले काम बनाउन सकिने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। सानो प्रयत्नले ठुलो फाइदा हुनेछ। दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। उपलब्धिले थप उत्साह जगाउनेछ। भोलिको भरमा काम सम्पादन हुनसक्छ। तार्किक क्षमताले लाभ र मान सम्मान दिलाउनेछ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। तपाईँलाई अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन होला। बिछोडिएका परिवारजनसँग भेटघाट हुने दिन छ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि बहुप्रतीक्षित इच्छा र आकाङ्क्षा पूर्ण हुने समय छ। समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने दिन हो।
परदेशीहरूका निमित्त अनुहारमा एउटा छुट्टै आभा र सौन्दर्य प्राप्त हुने समय हो। ज्ञानार्जन गर्न र सिप सिक्न खर्च गरेको धन खेर जाँदैन। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा प्रतिकूल परिस्थिति र कठिनाईको सामना गर्नुपर्ने हुन्छ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुनेछ। व्यवसायीहरूका निमित्त परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा जमिन माटो फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गर्न मन लाग्ने दिन छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नृसिंहाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि त्यति गतिलो समय छैन। त्यसैले धेरै आशावादी नभई लगनशीलता र इमान्दारीका साथमा काम गर्न सकेमा मात्र उपलब्धि हात पार्न सकिनेछ। आम्दानीका बाटोमा केही असहजता देखिए पनि मेहनत गर्दा आजको आर्थिक सङ्कटको निवारण हुनेछ। याद गर्नुहोला, हर पल समय र नियमको अनुशासन पालना गर्नुपर्नेछ, किनभने तपाईँका विरोधी र प्रतिस्पर्धी सक्रिय भएर लागेको देखिन्छ। त्यसैले आँटेका ताकेका काम गर्दा डराएर तथा गोपनीयता कायम गरी गर्नु मुनासिब हुनेछ। चिताएका काममा शुभचिन्तकहरूको साथ पाइनेछ। विदेश वा टाढाका साथीभाइको निम्तो प्राप्त हुनसक्छ। आज 12 भावमा अर्थात् व्यवस्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। नचिताएको ठाउँमा धन खर्च गर्नुपर्ने परिस्थिति बन्न सक्छ। परदेशीहरूका निमित्त कुनै पारम्परिक वा माङ्गलिक कार्यका सिलसिलामा धन व्यय हुने समय देखिन्छ। समाजोपयोगी कार्य वा परोपकारमा गरेको खर्चले फाइदा गर्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा बिहानीदेखि मन भारी र शरीर अल्छी भएको अनुभूति हुनेछ। दिक्क लाग्दो समय भएकाले कार्यक्षेत्रमा निष्ठापूर्वक काम गर्न सकिँदैन। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। व्यवसायीहरूका निमित्त खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। गृहिणीहरूका लागि तालसाँचो बलियो बनाउनुहोला। सानो गल्तीले माल सामान हराउने सम्भावना हुन्छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि ध्यान पुर्याउनुहोला। आजका लागि शुभ रङ हरियो वा ध्वाँसे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि श्रमको उचित मूल्याङ्कन हुनेछ भने गरेका कामबाट सामान्य लाभ मिल्नेछ। लगनशील बन्दा पछि फाइदा हुने काम प्रारम्भ हुनसक्छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्दैछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला श्रमको उचित मूल्याङ्कन हुनेछ। पैतृक धनको उपयोगबाट विशेष फाइदा हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता पनि मिल्नेछ। आम्दानी बढ्नेछ भने परिवारजनसँगको सम्बन्ध आत्मीय बन्नेछ। दिगो फाइदाका लागि लगानी बढाउन सकिने दिन छ। 11 भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि भाग्योदयको योग छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा रुचि जाग्नेछ। सहयोगी र मित्रवर्गको साथ सहयोग मिल्नेछ। परदेशीहरूका निमित्त आज तपाईँको झुकाव आफ्नै रूप र लावण्य अनि सौन्दर्यतर्फ रहनेछ। विपरीत लिङ्गीप्रति आसक्त समेत बन्न सक्नुहुन्छ। लटरी वा चिट्ठा पर्ने दिन पनि हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज मनमा जोस जागेर उमङ्ग पलाउने राम्रो समय छ। तर फल प्राप्तिप्रति बढी आशावादी बन्ने समय चाहिँ होइन। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि पठन पाठनप्रति पूर्ण रूपेण समर्पित हुनु नै ठिक हुन्छ, किनकि आज गरेको मेहनतको परिणाम पनि यादगार बन्न सक्छ। व्यवसायीहरूका निमित्त बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि छोराछोरीको कुरा बुझी वा त्यस अनुरूप काम गर्ने हुँदा घर परिवारमा विवादको परिस्थिति खडा हुने दिन हो। त्यसैले सामञ्जस्यको भूमिका खोज्नुपर्ने हुन्छ।
आजका लागि शुभ रङ्गाडा पहेँलो वा बुट्टे, शुभ अङ्क दुई, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राज्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू तपाईँको हितमा वा अहितमा जे पनि हुन सक्छन्, त्यसैले तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्छ। यसो गर्नुभयो भने तपाईँको विपक्षमा भएको राशिफललाई सपार्न सक्नुहुन्छ, अशुभ फललाई निवारण गर्न सक्नुहुन्छ अनि राम्रो फल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुनेछ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस रहने सम्भावना छ। सामान्यतया मौसम सफा नै हुनेछ, तर वातावरणमा तुवालोको मात्रा अत्यधिक हुने सम्भावना छ। पूर्वी नेपालको हकमा पनि तराई क्षेत्रमा तुवालो र हुस्सु र पहाडी क्षेत्रमा बादल लाग्ने सम्भावना भएको दिन हो, तर अब क्रमशः मौसम सफा हुँदै जानेछ। त्यस्तै पश्चिमी नेपालको हकमा पनि मौसम सफा रहनेछ। कतै कतै हिमाली क्षेत्रमा हिमपात र वर्षा हुने सम्भावना भएको दिन हो। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।